बन्दगी सभाके एन्ड वेलकम माई युट्युब च्यानल दिनेश बाबु मो नाम दिनेश राजवंशी आर आज मै नयाँ ब्लग लाइन उपस्थित हो गिसु एक्चुअली आज नहाय मै हामा कालीकरे हामा एखान ठाउँ गिस्न यता साउदी रियाद पार्क कचा मुरा मोर फर्स्ट स्टोर है जुन टाइम हता मै काम सिकिस्नु आर काम गर्छु दुई महिना काम गर्छु आज मै एक साल बाद हताना जासु मै सो आज जाम हताना आर हामी के साथी मिलिन गिस्न हताना कुनो सपिङको बार छिने सपिङको बारे सपिङको बारे गिस्न सो तपाईँकोले चलु आर देखाउँ केन छ यहाँ ठाउँ आज मोर फर्स्ट स्टोर सो ब्लग स्टार्ट गरौँ ब्लग आई मेक द ब्लग यस मोर साथी है अमरसँग म जाबा साथी छु अमरसँग म जाम सो अमर ड्युटी जाबे आर म हातना एकछिन घुम्बा जाम किन म रुम्डा त छु सो इटा मोर वरिपरि रबार एकोमोडेसन जुन जुन हाम्रो रोज जुन होस्टेल रोजु अरू वरिपरिका दृश्य है र भालै छ ठिकै छ माने गर्मी पुरा छ होला हँ सो इरा त म देखा देखा पार्छन् वरिपरिका मोर कामको ठाउँ के गर्छ रोबा ठाउँ आ इटा बिल्डिङ है हाम्रो रोबार इटा बिल्डिङ है त इटा बिल्डिङ हाम्रो सबै रोजी हेतना आर उति दूर देखा पार्छन् मलाई बिल्डिङ एकटा हाम्रो हाई इरा बिल्डिङ हाई इरा बिल्डिङ हतना जाम हाम्रा ओ आला हाम्रा गाडी वेटिङ अछि आर हाम्रा गाडी आसले हाम्रो चुल्ली जाम तप्ने सो हाम्रा गाडी आसिगेल आप हाम्रा जाम सो म यहाँलाई गाडीभित्र छु होला हाम्रा चारजना छ यता आसी सो यहाँ रास्ता जस्ट हामीलाई इन्टर गर्नु हाइवे इन्टर गर्नु जस्ट होला हाम्रो हाइवे रक्षी होला सो यहाँ रास्ता है सो चलो ब्लक हम आसे गए यहाँ ठाव कज रियाद पार्क हमारे हाथ में स्टोटा छे सो आल हम एक स्टोटा भर जाम हमारे कॉफी शॉप नाम डोज कैफे ब्रांच है साउदी बीच है ना
लागेको थियो कि कसै साथीले भने एकछिन घुम्मा जाने भने फ्रुट किन्ने भने अनि भित्र जासी हामी मार्केट भित्र जासी एकछिन घुमी गर्ने सोच्नु मार्केट भित्र जासी जाँदा उठेर गएर है सेनिटाइज गराउँछ त्यहाँबाट टाइम छ मार्केट सरी मी भित्र भिडियोको बच्चा छु त हतना चेङ्गरी भेल्ला छिले लेडिज भेल्ला छिले त हतना एलाउड छ नि सो पास कुनै समस्या होला नै ना हतना भिडियो चलाउनु होला नै हामीलाई बाहिर निक्लिएपछि आर हामी जाबर तान रेडी होइछ आप ट्याक्सी वेटिङको चाहिँ हामी ट्याक्सी आसेल नै हामी जाम भने रेडी होइन हामी उठेछ ट्याक्सी आसेको आप हामी जाम सो गाइज हामी घर आसेको छैन रुम आसेको छैन एकोमोडेसन आसेको छैन होला हामी आर हामी सो म एउटा भिडियो एउटा ब्लग मे हात नै समाप्त गरौँ आर आई होप तमक भालो लागिल सो भालो लागिले म च्यानललाई सब्सक्राइब गरन आर लाइक गरन आर कमेन्ट गरन आर कुनै अन्त्य कुनै गल्ती होइन माफ गराइदन आर सो सो बाई बाई माग्छ अरे पैसा हेभ अ गुड डे सबै